आँखामा गाजलको धार हुन्छ त्यही त सबैभन्दा होसियार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ त्यही त सबैभन्दा होसियार हुन्छ। जस जसले निभाउँछन् हर कर्तव्यहरू, जस जसले निभाउँछन् हर कर्तव्यहरू त्यही नै प्यारको दावेदार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ त्यही त सबैभन्दा होसियार हुन्छ। जाँदैछौ गजल लिएर सिमानामा, जाँदैछौ गजल लिएर सिमानामा, गर्दनमा फुलको हात कि तरबार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ त्यही त सबैभन्दा होसियार हुन्छ। हरेक चिजमा खोट देखाउँछन् मान्छे, हरेक चिजमा खोट देखाउँछन् मान्छे, जबकि स्वभाव वस्तु अनुसार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ त्यही नै सबैभन्दा होसियार हुन्छ। क्या सुहाको कुर्तामा ढाका लागेको ईदमा, त्यहाँ अस्ति हामी दुईजना चाहिँ ईदमा अघि भर्खर लेखेर पोस्ट गरेका छौँ। क्या सुहाको कुर्तामा ढाका लागेको ईदमा दुईजनाको फोटो छ कि, यो मामाजीले पनि सायद खिच्नु होला होइन, यो नेपाली टोपी भार्गवले टोपीमा एउटा मुस्लिममा अनि अर्को ढाकाको टोपी लगाएर उहाँ एकजनाले रिक्सा चलाइरहेको भने चाहिँ देखेँ। क्या सुहाको कुर्तामा ढाका लागेको ईदमा, रहिमको घरमा पाहुना राम आएको ईदमा। क्या सुहाको कुर्तामा ढाका लागेको ईदमा, रहिमको घरमा पाहुना राम आएको ईदमा, कति तृप्त होला झन् हृदय सुनेर त्यस दिन, अजानसँगै गायत्री मन्त्र गाएको ईदमा। सन्तानले आमा बिनाको जिन्दगी सहना गरेको हुँदैन, सन्तानले आमा बिनाको जिन्दगी चाहना गरेको हुँदैन, हुन त सन्तान हुर्काउन बाल जति अरूले साधना गरेको हुँदैन, हुन त सन्तान हुर्काउन बाल जति अरूले साधना गरेको हुँदैन। जसले तपाईँ घमण्डी हुनुहुन्छ भनेर सुनाउँछ नि, जसले तपाईँ घमण्डी हुनुहुन्छ भनेर सुनाउँछ नि, ऊ स्वयंले विनम्रताको परिकल्पना गरेको हुँदैन, हुन त सन्तान हुर्काउन बाल जति अरूले साधना गरेको हुँदैन। निर्धालाई मात्रै कानुन लाग्ने मेरो जस्तो मुलुकमा, निर्धालाई मात्रै कानुन लाग्ने मेरो जस्तो मुलुकमा, अदालतले आफ्नै कानुनको पालना गरेको हुँदैन, सन्तानले आमा बिनाको जिन्दगी चाहना गरेको हुँदैन। मनमा बसेको मान्छेले टाढा पुगेर पनि माया गरिरहन्छ, मनमा बसेको मान्छेले टाढा पुगेर पनि माया गरिरहन्छ, आँखामा बसेको मान्छेले सम्झना गरेको हुँदैन, आँखामा बसेको मान्छेले सम्झना गरेको हुँदैन, मनमा बसेको मान्छेले टाढा पुगेर पनि माया गरिरहन्छ, आँखामा बसेको मान्छेले सम्झना गरेको हुँदैन। इमान्दार मान्छेमाथि भुलेर पनि अन्याय नगर्नु, इमान्दार मान्छेमाथि भुलेर पनि अन्याय नगर्नु, पसिना पिउँछ अन्धार टेक्छ बहाना गरेको हुँदैन। सन्तानले आमा बिनाको जिन्दगी चाहना गरेको हुँदैन, हुन त सन्तान हुर्काउन बाले जति अरूले साधना गरेको हुँदैन। आमाको चाहिँ थुप्रै कुरा हुन्छ, सबै बाले गरेको कहीँ पनि लेखाएको। मैले जानेको छैन आजसम्म भरिने कला, मैले जानेको छैन आजसम्म भरिने कला, न तिमीले जान्यौ कसैलाई केही दिने कला, यसकारण मैले मृत्यु पनि स्वीकार गरे थिएँ, निकै घातक रहेछ प्रहार पछि गरे। धन्यवाद। पाँच जुन जेल यसै गरी तिम्रो याद आउँछ, पाँच जुन जेल यसै गरी तिम्रो याद आउँछ, यस्तो लाग्छ जुनी भरि तिम्रो याद आउँछ, अधर भिजाइदिन्छ आँचल भिजाइदिन्छ, अधर भिजाइदिन्छ आँचल भिजाइदिन्छ, झरीले गर्दा मन परि तिम्रो याद आउँछ, कहाँ झर्यौ होला यो मनैभरि फुल्ने तिमी, कहाँ झर्यौ होला यो मनैभरि फुल्ने तिमी, कहाँ झर्यौ होला यो मनैभरि फुल्ने तिमी, आँगनमा फुल्दा बाँबरी तिम्रो याद आउँछ, सम्झनेले सम्झन्छन्
सम्झनेले सम्झिन्छन् बिर्सनेले बिर्सिदिन्छन् सम्झनेले सम्झिन्छन् बिर्सनेले बिर्सिदिन्छन् सम्झिल्याउँ त दौतरी तिम्रो याद आउँछ सम्झी सम्झी रुन्न भन्छु बरबर गर्छन् आँखाहरू सम्झी सम्झी रुन्न भन्छु बरबर गर्छन् आँखाहरू सम्झी सम्झी रुन्न भन्छु बरबर गर्छन् आँखाहरू कहिले काहीँ त यसरी तिम्रो याद आउँछ बाँचुन्जेल यसै गरी तिम्रो याद आउँछ यस्तो लाग्छ जुनीभरि तिम्रो याद आउँछ जय होस् कविताको शीर्षक छ मेरो कविताको शीर्षक छ किताब पढिएन घुकियो मात्र किताब पढिएन घुकियो मात्र जसले कक्षा त पास भयो तर जिन्दगी उसो त पढ्ने र भोग्नेहरूको लक्ष्य फरक कहाँ छ र उसो त पढ्ने र भोग्नेहरूको लक्ष्य फरक कहाँ छ र सबै जिन्दगी न्यायका लागि पढिरहेछन् लडिरहेछन् भोगिरहेछन् यो सत्य हो सबै न्यायकै लागि लडिरहेछन् यो सत्य हो सबै न्यायकै लागि लडिरहेछन् तर असत्य पनि यही हो सबै न्यायकै लागि लडिरहेछन् जस्तै टायर बाल्नेहरू भोकलाई न्याय गर्न सडकमा उत्रिन्छन् जस्तै टायर बाल्नेहरू भोकलाई न्याय गर्न सडकमा उत्रिन्छन् विभिन्न झन्डामुनि बसेर वर्षौँ लडाइँ लड्छन् त्यही न्याय नपाएरै सडकमै जीवन गुमाउँछन् वर्षौँसम्मको लडाइँले सार्थकता नपाउनु के न्याय हो न्याय दिने वकिल रुपैयाँ देख्यो भने पीडितलाई नै अपराधी देख्छ न्याय दिने वकिल रुपैयाँ देख्यो भने पीडितलाई नै अपराधी देख्छ बाढी पीडितका लागि आएको न्याय खोला तर्न नसकेर पारी नै विश्राम लिन्छ उपचार गर्ने चिकित्सक कैचीले विराम काट्नु पहिले नै खल्ती काट्छ सत्यकै लागि लड्ने पत्रकार गुलियो पाए धर्म भुल्छन् यस्तो देखेर न्याय स्वयं निर्वासित नभई के गर्ला तर संसार बदल्ने त एकजनाले नै हो तर संसार बदल्ने त एकजनाले नै हो हजारौँ त साथ दिने मात्र हुन् जसरी बुद्ध गान्धी नाइटिङ्गेल एक मात्र थिए एक्लैले सुरु गरे न्याय दिन र यो इतिहास बने ठिक यस्तै वर्षौँदेखि यो माटोले पनि त्यो एक खोजिरहेछ के तिमी बन्न सक्छौ त्यो न्याय दिने एक के तिमी बन्न सक्छौ यो माटोको एउटा इतिहास तर सुन सत्यको अगाडि अथपियो भने न्याय मर्नेछ अन्याय हुन्छ त्यसरी अन्याय मर्नेछ सत्यको अगाडि अथपियो भने न्याय मर्नेछ त्यही सत्यको अगाडि तिम्रो त्यही अ उत्तरले संसार बदल्नेछ तर सुन सत्यको अगाडि अथपियो भने न्याय मर्नेछ तिम्रो त्यही अ उत्तरले संसार बदल्नेछ भन के तिमी अ भन्छौ एकका लागि न्यायका लागि मल्हार गाई विदाई बेसर्त सबको दुआएं दीजिए और दुआएं पाइए ईद आए नूरे खुदा में निहाल होके खुद नूर हो जाइए ईद आए इसके खुदा में आप भी खुद को बेअक्ल पाइए ईद आए ऐसी आपकी किस्मत होना देर रब में समाइए ईद आए सेतो काट्रोमा गोजी हुँदैन सेतो काट्रोमा गोजी हुँदैन शमशान घाटमा रोजी हुँदैन सेतो काट्रोमा गोजी हुँदैन शमशान घाटमा रोजी हुँदैन किन तुछार उछार गर्दछौ मानिस किन तुछार उछार गर्दछौ मानिस मृत्युपछि खोजी हुँदैन किन तुछार उछार गर्दछौ मानिस मृत्युपछि खोजी हुँदैन त्यो मुर्दामा माया हुँदैन त्यो मुर्दामा माया हुँदैन अन्त्येष्टिपछि छाया हुँदैन त्यो मुर्दामा माया हुँदैन अन्त्येष्टिपछि छाया हुँदैन किन अहङ्कार मात्र यहाँ किन अहङ्कार मात्र यहाँ जाने दिन ईश्वर पनि दायाँ हुँदैन किन अहङ्कार मात्र यहाँ
एउटा कविताको शीर्षक आकाश घरबाट छानो खसेपछि आकाश बन्छ घरबाट छानो खसेपछि आकाश बन्छ त्यसपछि खाटमै सुतेर देखिन्छ नेलीमा भुवा जस्ता सेता बादलका चित्रहरू सात रङको इन्द्रेणी विध्वंस बोकेको रिसाह कालो बादल र बादल चिरेर दौडेको बिजुली उदास साँझ बिहान चराको जहाजको उडान हुरीले भारी वर्षाले वा भूकम्पले जेसुकैले होस् छानो उडाएपछि आकाश बन्छ अब के होला अब के गर्ने होला केही पनि कुरा सोच्न नसकी झोक्राइरहेको घरभित्रको मानिसको आत्तिएको मनोदशा जस्तै आकाशमा सबै दृश्यहरू फेरिने गर्छन् छिटो छिटो एकदमै छिटो यो बाटो खाली सहरतिर जान्छ बाटो एकहोरो सहरतिर मात्र गएपछि गाउँका खेतहरू रित्ता हुन्छन् करेसाबारी रित्ता हुन्छन् उत्साह सपना र प्रेम गर्ने हृदय रित्ता हुन्छन् बढेको भन्नु त असुरक्षा मात्र हो डर हो मनभित्रको अशान्ति हो र भोक हो इचाहिँ केहीले पनि मानिसले जस्तो गाउँलाई चटक्कै छोडेर सहरतिर जाँदैन गाउँमा मानिसहरू भेला भएर बाटो बनाउने कुरा गर्न थालेका छन् बजेटको समय छ सहरमा पनि योजना आयोग र मन्त्रालयमा बाटोमा बजेट राख्ने कुरा भइरहेको होला बाटो बनेको त राम्रो हो तर अबको बाटो चाहिँ दुईतिरै हिँडिने बनोस् सहर र गाउँ दुईतिरै पुगिने बनोस् त्यो चाहिँ झनै राम्रो लाग्यो सँगै का साथी सँगै अब